अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले कुनै पनि क्षेत्रमा क्रियाशील रहनुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। जुनसुकै क्षेत्रमा रहेर उहाँहरू निरन्तर क्रियाशील रहनुभएका त्यस्ता महिला व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि त्यस्तै एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। बुटवल उपमहानगरपालिका कार्यपालिका सदस्य सुनिता खड्लुक बराल, उहाँसँग रहेर उहाँ दलित समुदायको प्रतिनिधित्व गर्दै जनप्रतिनिधि बन्नुभएको छ र उहाँहरू निर्वाचित भएको पनि एक वर्ष पुगिसकेको छ। एक वर्षको अवधिमा उहाँहरू प्रतिनिधित्व गरेर आइरहँदा के कस्ता कामहरू गर्नुभएको छ त दलित समुदायको पक्षमा, र केही उहाँको व्यक्तिगत जीवनसँग पनि हामी नजिक रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सुनिताजी यहाँलाई कार्यक्रममा। धन्यवाद छायाजी लगायत बुद्ध टेलिभिजन परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हजुर आरामै हुनुहुन्छ? हजुर आरामै हुनुहुन्छ। एकदम ठिक छ। जनप्रतिनिधिको जीवन चाहिँ एकदमै व्यस्त हुन्छ, धेरै व्यस्त हुनुहुन्छ, तर पनि मैले चाहिँ समय पाएको छु यो कुरामा चाहिँ एकदमै खुसी लागेको छ। धेरै धन्यवाद भन्न चाहन्छु यहाँलाई। हजुरलाई पनि मलाई चाहिँ बोलाएर यहाँ आफ्नो केही कुरा राख्न दिनुभएकोमा हृदयदेखि नै बुद्ध सामुदायिक टेलिभिजन लगायत छाया लाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुर, अब यहाँ जनप्रतिनिधि हुनुहुन्छ होइन? जनप्रतिनिधि हुनको लागि यत्तिकै भइँदैन, सामान्य व्यक्ति भएर जनप्रतिनिधि भइँदैन, समाजमा कुनै न कुनै तरिकाले छाप पार्नुपर्छ होइन? र यो छाप पार्नको लागि, जनप्रतिनिधि हुनको लागि केही राजनीतिक यात्रा पनि चाहिन्छ होइन? पक्कै पनि त्यो राजनीतिक यात्रामा चाहिँ यहाँ अगाडि बढ्नु भएको थियो र त आज यो स्थानमा हुनुहुन्छ, र यहाँको राजनीतिक यात्रा चाहिँ कसरी सुरु भयो, हामी चाहिँ यहीँबाट कुराकानी सुरु गरौँ आजको। हजुर धन्यवाद। म चाहिँ राजनीति यात्रा चाहिँ म सङ्घ संस्थाहरूमा सामाजिक कार्य चाहिँ गर्दै हिँड्थेँ। त्यसपछि चाहिँ सामाजिक कामहरू कार्यहरू आफ्नो टोल छिमेक वार्डहरूमा गर्दै गर्दाखेरि होइन अब चाहिँ राजनीति तहमा पनि महिलाहरू जानुपर्छ है भनेर चाहिँ मलाई मेरो श्रीमान लगायत मेरो शुभचिन्तकले चाहिँ मलाई पार्टी सदस्यता लिन आग्रह गर्नुभयो। त्यही अनुरूप चाहिँ मैले पार्टी सदस्यता लिएँ अनि 2074 सालमा चाहिँ म दलित महिला सदस्यको रूपमा टिकट पाएर हुम्मिनी मौका चाहिँ पाएको थिएँ। त्यतिखेर चाहिँ प्रतिनिधि जनप्रतिनिधि चाहिँ हुन सकिएन, तसर्थ सधैँ सङ्घ संस्था मार्फत अनि आफ्नो व्यक्तिगत मार्फत चाहिँ म समाजमा आफूले सकेको सामाजिक कार्य गरिरहेको थिएँ र अहिले चाहिँ 79 उसमा चाहिँ जनप्रतिनिधि भएको छु। हजुर, 79 निर्वाचित हुनुभयो। यो 2074 सालको चाहिँ निर्वाचनमा चाहिँ यहाँले प्रयास गर्नुभयो र अहिले आएर चाहिँ निर्वाचित हुनुभएको छ। र यो राजनीतिक यात्रा चाहिँ कहिलेबाट सुरु गर्नुभएको हो होइन? यहाँले सानैबाट राजनीतितिर रुचि थियो कि पछि अब सामाजिक कामहरू गर्दै जाँदा यो हामी चाहिँ राजनीति पनि गर्नु जरुरी छ भन्ने ठानेर गर्नुभएको हो कि के छ, सानैबाट लाग्नु भयो कि पछि चाहिँ आवश्यक ठानेर यो राजनीतिक यात्रामा? सानैबाट भन्दा त्यस्तो सानैबाट चाहिँ राजनीति यात्रामा चाहिँ लागेको थिएन। म चाहिँ अब राजनीति चाहिँ बुझ्ने अनि देशमा अब सानो हुँदाखेरि पनि प्रधानमन्त्रीदेखि पुरै मन्त्रीहरूको नामहरू पनि एकदम कण्ठ गर्ने खालको थिएँ होइन। अनि पछि चाहिँ अब समाजमा गइसकेपछि हामी एउटा महिला त्यही माथि दलित महिला भइसकेपछि चाहिँ अलिकति राजनीति पहुँच पनि हुनुपर्ने रहेछ भन्ने किसिमले चाहिँ
सोच आएर अनि त्यसपछि राजनीति यात्रातिर लागेको हो। हजुर हजुर, अब यो जनप्रतिनिधि भइसकेको पनि एक वर्ष पुगिसकेको छ होइन, करिब डेढ वर्ष त अलि पुगेको छैन, एक वर्षको यात्रा चाहिँ यहाँले पुरा गरिसक्नु भएको छ होइन, यसै गरी चाहिँ अब पाँच वर्षसम्म चाहिँ यहाँहरूले काम गर्नुपर्ने हुन्छ होइन, यो एक वर्षको अवधिसम्म आइपुग्दाखेरि कस्तो महसुस गर्नुभएको छ त, कस्तो हुँदो रहेछ जनप्रतिनिधि हुँदाखेरि? महसुस त अब जनप्रतिनिधि हुँदाखेरि एकदम व्यस्त चाहिँ धेरै व्यस्त भइदो रहेछ, अनि फेरि जनप्रतिनिधि भइसकेपछि जिम्मेवारी त्यसै धेरै किसिमको जिम्मेवारी वहन गर्नुपर्ने, अनि घरियासी पनि महिला भइसकेपछि एउटा घरियासी पनि हुन पर्यो, अनि घरियासी काममा पनि, अनि प्लस चाहिँ म बिजनेस वुमेन पनि हो होइन, अनि बिजनेसमा अब समाज सङ्घ संस्थाहरूमा पहिल्यैदेखि लागेको त्यो आफू लागेको सङ्घ संस्था पनि छोड्न नसकिने, अनि त्यता पनि टाइम दिनुपर्ने, अनि जताततै भनौँ न चारैतिर चाहिँ चौतर्फी ध्यान दिँदाखेरि अलिकति आफू व्यस्त चाहिँ धेरै व्यस्त भइदो रहेछ। हजुर, अब यो अन्य समयमा चाहिँ एउटा सामाजिक रूपमा चाहिँ यहाँ अगाडि बढ्नुभयो र जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधिको जिम्मेवारी पनि थपियो होइन, सामाजिक काम गरेर हिँडिरहँदा र जनप्रतिनिधि हुँदाको चाहिँ अवस्थालाई चाहिँ कसरी यहाँले चाहिँ तुलना गर्नुहुन्छ, कतिको बोझिलो? अब सामाजिक काम पनि त त्यति सजिलो छैन होइन, समाजमा सामाजिक कामहरू गर्दै जाँदा यहाँ अझ दलित समुदायको चाहिँ प्रतिनिधित्व गरेर समाजमा चाहिँ अगाडि बढ्नु भएको छ, विशेष गरी दलित समुदायमा पनि दलित महिलाहरूको अवस्था सुधारको लागि होइन, कतिको यी दुई पाटाहरू चाहिँ कतिका बोझिला छन् त? बोझिलो त धेरै नै बोझिलो छ, तर पनि बोझ नमानिकन झन्झट नमानिकन यसलाई चाहिँ सुधार्ने र हाम्रो दलित समुदाय अरू महिलाहरू सबै समग्र महिला विशेष गरेर दलित महिलाहरूलाई चाहिँ स्तर उन्नतिको लागि चाहिँ लागि परेका छौँ, आफूले भनेर सुनेर गरेर हुने ठाउँमा चाहिँ लागि परेका छौँ, त्यस्तो झन्झट चाहिँ मान्दैनौँ, अब रात्र खटेका छौँ, फोन आएपछि जहाँ बोलाउनुहुन्छ जे काम पर्छ चाहिँ हामी हजुर जानुहुन्छ, जनताको लागि काम गर्छौँ भनेर आएपछि उहाँहरूले चाहिँ उहाँहरूलाई जति बेला अप्ठ्यारो पर्छ उति बेला चाहिँ उपस्थित हुनु पर्यो होइन, त्यति भएन भने फेरि उहाँलाई विश्वास पनि कम हुँदै जान्छ होइन। यहाँले राजनीतिक यात्रा सुरु गर्दाको अवस्था र आजको अवस्थासम्म आइपुग्दाखेरि कतिको फरक पाउनु भएको छ यहाँलाई हेर्ने दृष्टिकोणमा? मैले राजनीति यात्रा सुरु गर्दाखेरि भनौँ अब सामाजिक कार्यमा लाग्दाखेरि चाहिँ महिलाहरूको पहुँच चाहिँ अलिक कमै हुन्थ्यो होइन, अनि महिलाहरू त्यति घरबाट चाहिँ बाहिर ननिस्किने, अनि सङ्घ संस्थाहरूमा महिलाको एकदम नेतृत्व कम हुने हुन्थ्यो भने अहिले चाहिँ महिलाको नेतृत्व एकदमै धेरै हुन्छ, अब पदकारी जीवहरूमा बस्नको लागि अनि त्यसपछि सदस्य बन्नको लागि हामीले चाहिँ बन भन्नुपर्ने स्थिति छैन, हाम्रो पालीमा चाहिँ हामीहरू हुँदाखेरि चाहिँ बन्नुपर्छ भनेर हामीलाई गुजाट्ने तान्ने खालको हुन्थ्यो भने अहिले चाहिँ आफै जागरुक हुनुहुन्छ जस्तो मलाई लाग्छ। हजुर, अब यहाँ चाहिँ एउटा जनप्रतिनिधि हुनुहुन्छ होइन, विशेष गरी चाहिँ दलित समुदायको प्रतिनिधित्व गरेर चाहिँ यहाँ आउनुभएको छ, र यो जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि सामाजिक व्यक्तित्वको हिसाबले चाहिँ आफ्नो क्षेत्रमा होइन कस्ता दलित महिलाहरूको अवस्था कस्तो छ त्यो निहाल्न सक्नुभयो यहाँले, र अहिले यो जनप्रतिनिधि भइसकेपछि पनि यहाँले धेरै चाहिँ अनुभव सँगाल्नु भएको छ, विभिन्न समस्याहरू हुन्छन् होइन, र यो अवधिसम्म आइपुग्दाखेरि यहाँहरूको समुदायमा विशेष गरी महिलाहरूको चाहिँ अवस्था चाहिँ कस्तो पाउनु भएको छ त? महिलाहरूको अवस्था चाहिँ हाम्रो समुदायको महिलाहरू अझै पनि अब शिक्षा स्वास्थ्य सबै रोजगारबाट वञ्चित नै हुनुहुन्छ होइन, केही चाहिँ सम्पन्न हुनुहुन्छ भने केही चाहिँ आर्थिक विपन्नता पनि छ, सबभन्दा पहिला त शिक्षा र आर्थिक नै जोडिएको हुन्छ होइन, त्यस कारणले गर्दा महिलाहरू चाहेर पनि कसैले चाहिँ आर्थिक सम्पन्नता नभएको कारणले गर्दाखेरि अगाडि आउन सक्नुभएको छैन भने कोही चाहिँ आफैमा पनि वञ्चित भएर बस्नुभएको छ। हजुर, अनि समाजले हेर्ने दृष्टिकोण पनि अहिले यस्तो वैज्ञानिक युगमा आएर पनि अनि दलित भनेर चाहिँ
अलिकति खुलेर हिँड्ने अवस्था छैन, यसको लागि चाहिँ हजुर हामी मिलेर चाहिँ पहल गर्नुपर्छ हजुर। यसको जति नै यो छुवाछुत अब भनौँ न छैन भने पनि एकदम जडेर जडो गाडेर बसेको छ, यसलाई चाहिँ हटाउन हजुर हामी सबैको पहलमा चाहिँ लाग्नुपर्छ र बल्ल महिलाहरू पनि बाहिर निस्किनुहुन्छ हजुर। अब यहाँले कुरा निकाल्नु भयो होइन छुवाछुतहरू अझै पनि छ भनेर, होइन यो हाम्रो समाजमा हामीले त छुवाछुत गर्नु हुँदैन भनेर हामी सबैले भन्छौँ होइन, भेदभाव गर्नु हुँदैन भेदभाव गर्दैनौँ भनेर होइन, तर पनि आन्तरिक रूपमा चाहिँ ती भेदभावहरू चाहिँ भइरहेका हुन्छन् होइन। यसलाई चाहिँ हामीले जरैबाट हटाउनको लागि के गर्नु पर्ला त, यहाँले त त्यो महसुस पनि गर्नुभयो नि त हाम्रो समाजमा चाहिँ अझै पनि भेदभावहरू छ भनेर, हामी यो सबैले जानेको कुरा हो होइन, अझै पनि भेदभावहरू छन्, अब कसरी चाहिँ यसलाई चाहिँ हामीले समाधान गर्न सकिएला त, के गर्नु पर्ला यसको समाधानको लागि चाहिँ? हामी अब गैर दलित भन्नेहरूले भनौँ कथित दलित के अरे कथित दलितलाई चाहिँ जुन वर्गहरूले चाहिँ थिचोमिचो गर्दै आउनुभएको छ उहाँहरूको सोच परिवर्तन हुनु पर्यो मेन चाहिँ, होइन सोच परिवर्तन गरे के हुँदैन र जे पनि हुन्छ होइन, मानिस हो सबैको काटे रगत आउँछ निचरे अब के आउँछ भन्ने जस्तै, अब चाहिँ हामीले उहाँको शरीर र हाम्रो शरीरमा केही फरक छैन, एउटै किसिमको शरीर हो एउटै चिज खान्छौँ हामीले भने हामी किन एक छैनौँ, त्यो मानसिकता चाहिँ सबैमा हुनु पर्यो। यहाँ चाहिँ शिक्षित छु डक्टर छु इन्जिनियर छु भन्छन् होइन मान्छेहरू, तर पनि मेरो बुवाले मेरो हजुरबाले मान्नुहुन्न है तपाईँहरूसित गर्न हजुरहरू अलिक टाढा भइदिनु भन्ने खालको यस्तो हामीले बेहोर्नु पर्ने हुन्छ होइन, त्यो चाहिँ होइन। मेरो 75 वर्षको हजुरआमाले भनौँ न चाहिँ क्रान्ति ल्याएर अब नै यो छुवाछुत अन्त्य गर्नुपर्छ भनेर लाग्नुभयो भने अवश्य पनि सबैलाई हामीले कुरा बुझाउन सक्नुपर्छ र बुझ्नुहुन्छ पनि, उहाँहरू पनि अन्न नै खाने हो अरू केही खाने होइन होइन। त्यस कारणले चाहिँ मलाई चाहिँ लाग्छ सबभन्दा पहिला चाहिँ आफू परिवर्तन हुनु पर्यो र घर परिवारलाई यसले यस्तो गर्छ उसले यस्तो सोच्छ त्यस कारणले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई यस्तो गर्न सकिनँ है भन्ने जवाफ जुन हुन्छ नि त्यो जवाफ चाहिँ अबको दिनमा सुन्न नपरोस्, मेरो आमा बुवाले जेसुकै गर्नुहुन्छ तर म चाहिँ गर्दिनँ भन्ने खालको चाहिँ हाम्रा साथीभाइ जोसुकै पनि होस् गैर दलित हजुर पुराना पुस्ताहरूले जे गर्नुभएको छ ठिकै छ, उहाँहरू त अब नयाँ पुस्तामा होइन नयाँ कुरामा चाहिँ उहाँहरू त्यति छिटै नै लाग्न सक्नु हुँदैन होला, तर हामी जति पनि नयाँ पुस्ता छौँ हामीले त सबै बुझेका छौँ, उहाँहरू जुन परिवेशबाट आउनुभयो होइन एउटा अन्धकारमय उति बेलाको समय यति अहिले जस्तो त थिएन होइन, शिक्षा दीक्षाको चाहिँ कमी थियो, त्यही समाजबाट आउनुभयो भने हाम्रो यो पुस्तामा त हामी त शिक्षित भइसकेका छौँ होइन, हामी चाहिँ यो अहिलेको पुस्ता चाहिँ परिवर्तन हुनुपर्छ भन्ने चाहिँ यहाँले ठान्नु भएको छ स्वयं, मलाई पनि लाग्छ होइन, मैले पनि महसुस गरेको कुरा हो यो होइन, कतिपय अवस्थामा चाहिँ दलित समुदायका व्यक्तिहरू होइन यो विभिन्न किसिमका चाहिँ समारोहहरूमा उहाँहरू आफै पनि जान हिचकिचाउने होइन त्यस्तो गर्नुहुन्छ, त्यो चाहिँ नहोस् होइन, के भन्न चाहनुहुन्छ त उहाँहरूको लागि? हिचकिचाउने अर्थ चाहिँ अब सार्वजनिक ठाउँमा चाहिँ उहाँहरूले अब यो कानुन आइसकेपछि चाहिँ हिचकिचाउनु स्वाभाविक नै हो होइन, कानुन आइसकेपछि के भन्छ भन्दाखेरि अब सार्वजनिक ठाउँमा चाहिँ भन्नुहुन्न होइन, अब त्यस्तो हेला होचो हुँदैन, अब जस्तो एकल कहिले काहीँ त्यस्तो उसमा चाहिँ प्याच भनेको हुन्छ अनि सबैले चाहिँ आफ्नो कुरा प्रष्ट रूपमा भन्न सक्ने प्रतिकार गर्न सक्ने क्षमता नभइसकेको छ, किनकि हाम्रो समुदाय भनेको सयौँ वर्ष अगाडिदेखि दबिँदै र दबाउँदै आएको वर्ग हो होइन समुदाय हो, त्यस कारणले गर्दाखेरि अझै पनि उहाँहरू केही भन्छन् कि केही गर्छन् कि भन्ने खालको आफैमा एक किसिमको डर भएको कारणले पनि उहाँहरू चाहिँ झ्याप्प
न कहीं पनि नगएको स्थिति हुन सक्छ भन्छु मैले चाहिँ अब हामी चाहिँ कुनै पनि उसमा चाहिँ त्यस्तो मलाई परेको पनि छैन र म जाँदा त्यस्तोमा पछि हट्दिन जहाँ पनि अगाडि नै बढ्छु हजुर अब त्यो हो कि भनेर मैले चाहिँ भन्न चाहे हजुर दलित समुदाय पनि अलिकति प्रयास चाहिँ गर्नुपर्छ भन्ने यहाँको मान्यता हजुर एकदमै अब यो एक वर्षको अवधिसम्म आइपुग्यौँ हामी होइन हामी चाहिँ अब यहाँहरूले गरेका चाहिँ कामहरूको बारेमा पनि अलिकति प्रसङ्ग जोडौँ होइन दलित समुदायको प्रतिनिधित्व गर्दै आउनुभएको हिसाबले होइन यो अवधिसम्म आइपुग्दा दलित समुदायको पक्षमा चाहिँ नगरपालिकाबाट होइन यहाँ त कार्यपालिका सदस्य हुनुहुन्छ यहाँको जिम्मेवारी चाहिँ कुनै एउटा वार्ड मात्रै नभएर एउटा सिङ्गो नगरभित्रका चाहिँ समुदायहरूलाई हेर्ने चाहिँ यहाँको जिम्मेवारी हो त्यो हुँदाखेरि यो दलित समुदायको पक्षमा चाहिँ यो एक वर्षको अवधिमा चाहिँ कस्ता कस्ता कामहरू भएका छन् त हजुर हामी अब जस्ट 79 सालमा चाहिँ बजेटिङ हुने बेलामा हामी गइहाल्यौँ होइन अनि त्यहाँ त्यसपछि चाहिँ त्यो वर्ष गएको वर्ष चाहिँ धेरै त गर्न सकिएन अब यसो भर्खर भर्खर नयाँ हामी जनप्रतिनिधि भएर जाँदा बित्तिकै अब बजेटिङ आइहाल्यो अनि त्यस कारणले गर्दा गर्न त मैले अब सिपमूलक तालिमहरू अनि त्यसपछि हाम्रो विश्वकर्मा महिला समाजलाई केही रकम दिलाएर भनौँ अनि त्यसपछि सृजनशील साकी समाजलाई मेरो तर्फबाट मैले चाहिँ गर्न सक्ने चाहिँ त्यो गरेँ अनि वार्डमा पनि एउटा उद्घोषक तालिम अनि महिलाहरू बजेटबाट महिलाको बजेटबाट चाहिँ अब समग्र रूपमै भनौँ न पर्सनली भन्दा पनि समग्र वार्डबाट चाहिँ गरियो अनि अरू वार्डहरूमा पनि जुत्ता तालिमहरू अनि सिलाइकटिक तालिमहरू चाहिँ भयो अनि अहिले चाहिँ यो 79-80 बजेटमा चाहिँ हामीले अहिले चाहिँ बजेट छुट्याइएको छ अहिले चाहिँ हामीलाई अलिकति चित्त बुझ्दो खालको हामीले केही गर्न सकिन्छ कि भन्ने किसिमको बजेट चाहिँ छुट्याइएको छ दलित समग्र दलित वर्गको लागि चाहिँ यो जुत्ताको तालिम अनि सिलाइ बुटिक तालिम अनि त्यसपछि गहना निर्माण अनि अरनको कामको लागि चाहिँ बजेट छुट्याइएको छ र चाहिँ हामी कार्यपालिका 4 छौँ दलित कार्यपालिका सदस्य अनि हामी 4 चाहिँ एउटा विशेष गरिब तथा दलित विद्यार्थीहरूको लागि छात्रावास निर्माणको लागि चाहिँ पहल गरेको छौँ अझै यो काम चाहिँ सक्सेस भइसकेपछि चाहिँ इन्टरभ्यू दिँदाखेरि यस्तो भयो भनेर राम्रोसित दिउँला होइन अहिले चाहिँ अवधारणा लिएर आएका छौँ अब कतिको सक्सेस भइन्छ हजुरहरू सबैको साथ सपोर्ट सबैले चाहे भने चाहिँ होला भन्नु पर्यो त्यसको लागि चाहिँ यहाँहरूले त्यो पेस गरिसक्नुभयो कि पेस गर्ने क्रममा हाम्रो बजेटमा चाहिँ हामीले पाएको हाम्रो तर्फबाट जस्तो बाँडफाँड हुँदाखेरि पाएको रकम चाहिँ हामीले त्यहाँ हाल्ने भनेर चाहिँ गरेछौँ हामीले लगभग सबै प्रक्रिया मिलाउँदैछौँ यो चाहिँ अब सुरु भन्नाले यहाँहरूको क्रम छ यहाँहरूको अवधारणा चाहिँ सोच चाहिँ छ हजुर अब सक्सेस गराउने चाहिँ सबैको जिम्मेवारी छ हजुर पक्कै पनि त्यो राम्रो कुराको लागि चाहिँ त्यो सबैले त्यसलाई चाहिँ होइन सकारात्मक तरिकाले हेर्नुहुन्छ होइन फेरि यो अवधारणा आएको पनि अहिले चाहिँ बुटवलमा कोठा भाडा खोज्न जाँदाखेरि एक त फेरि यो हाम्रो समुदायको मान्छे एकदमै पहुँच भएको मान्छेहरू पनि हुनुहुन्न गाउँबाट आउनुहुन्छ होइन पढ्नको लागि उनीहरूलाई शिक्षामा पनि पैसा खर्च गर्न परिरहेको हुन्छ र कोठा भाडामा पनि उस्तै परे जहाँ पाए त्यहाँ कोठा भाडामा पनि दिनुहुन्न अब कोठा पाउन पनि मुस्किल हुन्छ र प्लस गएर के हुन्छ भन्दाखेरि उहाँहरूले अब पढ्नु कि कोठा भाडा तिर्नु कि होइन सबै गर्ने त्यो म्यानेज गर्न अब रोजगारको
सिर्जना पनि अझै यहाँ चाहिँ भने जस्तो भइसकेको छैन धेरै हैन त्यसकारणले गर्दाखेरि चाहिँ हामीले यो सोच लिएर आएका छौं हजुर हजुर भनेपछि विशेष गरी चाहिँ विद्यार्थीहरुको लागि यहाँले सोच बनाउनु भयो हैन समस्या छ केही समय अगाडिको घटना पनि हो हामीले चाहिँ त्यो सुनेका थियौ कोठा भाडा लिने बेलामा चाहिँ आफू चाहिँ फलानो जातको हो भनेर चाहिँ नसुनाउने हैन पछि चाहिँ थाहा भएको अवस्थामा चाहिँ उहाँलाई घरबाट निकालिएका हैन घटनाहरू पनि सुनेका थियौ त्यो कारणले चाहिँ विशेष गरी विद्यार्थीहरूलाई चाहिँ यहाँले विद्यार्थीहरूको लागि चाहिँ त्यो सोच बनाउनु भएको छ आशा गरौँ यो राम्रो कामको लागि चाहिँ उहाँले पनि सहयोग गर्नुहुन्छ हैन यसलाई चाहिँ स्वीकार गर्नुहुन्छ स्वीकृति दिनुहुन्छ भन्ने हामीले पनि सोचेका छौँ आगामी दिनमा चाहिँ त्यो निर्माण भएर हैन त्यहाँ चाहिँ हाम्रा विद्यार्थीहरू चाहिँ बसेको हामी पनि देख्न चाहन्छौँ हैन छिटै नै यहाँहरूको त्यो सोच पुरा होस् हैन यो हामी चाहन्छौँ अब यो हैन दलित समुदायका जनप्रतिनिधिहरूलाई अब हुन त यहाँहरू हैन एउटा दलित समुदायको पक्षबाट आउनुभएको र अझै पनि समाजमा हेर्ने दृष्टिकोण परिवर्तन भएको छैन भन्न त मिल्दैन पहिलेको तुलनामा चाहिँ परिवर्तन त भइसकेको छ तर पनि वास्तविक रूपमा भएको छैन तर यहाँहरू त जनप्रतिनिधि हुनुहुन्छ हैन यहाँहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ समाजमा हामी प्रति हेर्ने दृष्टिकोण त अब सामाजिक मैले भनिहालेँ नि पहिला पनि सामाजिक रूपमा सार्वजनिक ठाउँमा चाहिँ त्यस्तो छैन र यिनीहरू चाहिँ सामाजिक अभियन्ता हुन् भनेर जानिसकेपछि हामीहरूसँग चाहिँ त्यस्तो व्यवहार सम्मानजनकै व्यवहार पाइएको छ अहिलेसम्म होइन र सुन्नमा आउँछ टेलिभिजन रेडियो अब भनौँ सामाजिक सञ्जालमा देख्न सुन्न पाइन्छ अनि समाजमा पनि अब हाम्रा म चाहिँ विश्वकर्मा महिला समाज लगायत दलित समाजमा पनि भएको हुँदाखेरि के सुन्न आउँछ घरिघरि यस्तो भयो अरे म साथीको श्रीमान मरेर भेटी लिएर गएँ जाँदाखेरि यस्तो अपमानित भइयो भन्ने विषयहरू अब उनीहरू संवेदना लिएर जाँदाखेरि त अब त्यस्तो अपमानित भएर फर्किनुपर्ने स्थिति छ होइन अनि त्यस कारणले पनि हामीलाई चाहिँ डाइरेक्ट रूपमा चाहिँ भन्दैनन् इन्डाइरेक्ट रूपमा चाहिँ छ अझै पनि जकडिएर बसेको छ हजुर अब हामी चाहन्छौँ यहाँहरू मार्फत चाहिँ त्यो जरा चाहिँ होइन उखेलियोस् त्यो उखेल्नमा चाहिँ यहाँहरूले चाहिँ प्रयास गर्दै जानुहुनेछ हामी चाहन्छौँ त्यसैमा चाहिँ लागि परेका छौँ हामी अब जस्तो होइन यहाँहरूले चाहिँ विभिन्न किसिमका सिपमूलक तालिमहरू दिइसक्नु भएको छ दलित समुदायको लागि र अहिलेको अवस्थामा होइन ती तालिमहरू चाहिँ कतिको आवश्यक छन् अहिले त समय धेरै परिवर्तन भइसकेको छ होइन विभिन्न किसिमका चाहिँ यो सिपमूलक तालिमहरू आवश्यक पर्ने बेला भइसकेको छ भन्न खोजेको मैले होइन हामी चाहिँ यो सिलाइ कटाइहरू होइन यिनी बाहेक पनि यो हामी प्राविधिक क्षेत्रमा चाहिँ अलि बढी हामीलाई चाहिँ समय चाहिन्छ कि जस्तो चाहिँ हामीले सबैले महसुस गरेका छौँ नि त यो प्राविधिक पक्षतर्फ चाहिँ कतिको ध्यान दिनुभएको छ यहाँले प्राविधिक एकदमै अब शिक्षित दाजुभाइ दिदीबहिनीहरू होइन अब महिलाकै कुरा गर्नुपर्दा महिला अनि विशेष दलित महिलाहरूलाई चाहिँ शिक्षितहरूको लागि चाहिँ त्यस्तै किसिमको तालिम चाहिएको छ भने अनि जस्तो घरमा बसेर बस्ने गृहिणी महिलाहरूलाई पनि कार्यक्रमहरू चाहिएको छ अहिले त होइन महिलाहरूले पनि होइन यो इलेक्ट्रिसियन तालिमहरू गर्नुहुन्छ होइन त्यो त्यही क्षेत्रमा चाहिँ एउटा दक्ष कामदारहरूको चाहिँ एकदमै खाँचो छ नि त त्यो गर्दाखेरि हामीले अब अहिले पनि हामी पुरानो तरिकाका तिनी तालिमहरू गरिरहन त आवश्यक छैन होइन हामी चाहिँ यो समयअनुसार चाहिँ प्राविधिक सिपहरू पनि सिक्नुपर्ने हुन्छ नि त त्यसको लागि चाहिँ कस्तो कतिको सोच बनाउनु भएको छ आगामी एकदमै होइन सोच चाहिँ एकदम बनाइएको छ बुटोल उपमहानगरपालिकाले नै अब सोच बनाएर होइन कार्यक्रमहरू पनि तय गरेको छ त्यसमा पनि अब भनौँ न अब महिलाहरूलाई चाहिँ इलेक्ट्रिक तालिमहरू खुल्छ खुल्न त होइन खुलेर अब सबैलाई चाहिँ फारम भर्ने आह्वान हुन्छ तर पनि अब त्यो तालिम फेरि तालिमको लागि तालिम मात्रै भइरहेको पनि छ त्यस कारणले गर्दा अब
त्यो तालिम चाहिँ कि चाहिँ उहाँहरूलाई चाहिँ एकदम सुनिश्चित गरेर यसबाट चाहिँ भरण पोषण सबै हुन्छ भने भने अब मान्छेले चाहिँ के हुन्छ भने अहिले काम गर्यो अनि साँझ के खानु भनेर भइरहेको अवस्थामा चाहिँ अनि कामप्रति काम सिक्न जान चाहिँ सक्दैनन् किन भन्दा अब भोलि साँझको छाक टार्नको लागि अनि उनीहरू पैसा कमाउने काम गर्नुपर्ने हुन्छ र त्यसैले गर्दाखेरि अब सिलाइ कटाइमा काम गरिरहेको छन् भने अब त्योभन्दा माथि स्तर उठाउन नसकेको स्थिति चाहिँ त्यो पनि हो अनि तालिम चाहिँ आवश्यक छ एकदमै आवश्यक छ अब सधैँभरि सिलाइ बुनाइ मात्रै नभएर होइन मैले भन्न खोजेको अब कतिको चाहिँ पहिलेदेखि नै कामहरू हुन्छ सिलाइ कटाइका यिनै तालिमहरू कामहरू जसले गरिरहनु भएको छ उहाँहरूले त जीवन निर्वाह गरिरहनु भएको छ तर हामीले चाहिँ नयाँ होइन केही पनि नजानेको व्यक्तिलाई सिकाउँदा अब अहिले चाहिँ के समस्या छ भने अब बिजुली केही भइहाल्यो भने बनाउन आउने मान्छेको समस्या होइन त्यसै गरी घरमा धारा बिग्रियो भने त्यही धारा बनाउन आउने मान्छेको समस्या छ त्यो गर्दाखेरि यो प्राविधिक पक्षतिर चाहिँ हामीले अलि ध्यान दिएनौँ कि होइन खालि हामी सिलाइ कटाई अनि ब्युटिसियन होइन यी विभिन्न किसिमका यतैतर्फ मात्रै ध्यान दियौँ कि भन्ने सोच होइन यो समस्या भइरहेको बेलामा त्यही किसिमका तालिमहरू भयो भने रोजगारी पाउने सम्भावना त बढ्छ नि त्यतातर्फ चाहिँ कतिको सोच छ भन्न खोजेको मैले अब जसले गरिरहनु भएको छ उहाँहरूले त गर्नुभएको छ उहाँहरूको जीवन त यतिकै चलिरहेको छ मैले चाहिँ अब नयाँ होइन केही पनि सिप नभएकाहरू को लागि चाहिँ यस्ता खालका कार्यक्रमहरू कतिको सोच्नु भएको छ कतिको आवश्यकता महसुस गर्नु भएको छ भन्न खोजेको मैले यो चाहिँ बुटोल उपमहानगरपालिकाले मैले भनि नै हालेँ बुटोल उपमहानगरपालिकाकै अवधारणा हो होइन ल्याएको छ यो कार्यक्रम प्लम्बर अनि के अरे लाइन मेन बनाउनको लागि बिजुली सम्बन्धी काम गरेको छ तर यो कामको लागि चाहिँ मान्छेहरू ननिस्केको अवस्था छ कि निस्किनु भएकै छैन अब टोल टोलमा हामीले वार्ड वार्डमा पठाइएको छ होइन यसरीलाई फारम भरम भनेर होइन त्यसमा चाहिँ तत्काल पैसा हुने काम भएको भए चाहिँ आउनुहुन्थ्यो होला मेरो विचारमा होइन तर त्यही समस्याको कारणले अब सबै लगभग यहाँ चाहिँ रोजगार गर्ने जतिको उमेरको मान्छे चाहिँ सबै वैदेशिक रोजगारमा जानुभएको छ त्यस कारणले पनि हो कि भन्छु होइन मैले चाहिँ आउन त आउनुभएको छ अब वार्डबाट 8-10 जना उस्तै पऱ्यो बुटोल उपमहानगरपालिका यकिन त मैले पनि गणना गरेको छैन अहिले होइन तर चाहिँ एउटा वार्डबाट 2-1-3 जना त्यसरी मात्रै फर्म भरेर आएको छ अब त्यसको लागि ट्रेनिङ पनि छ गराउनु भइरहेको छ हजुर हामी चाहन्छौँ आगामी दिनमा चाहिँ यस्ता होइन नयाँ किसिमका चाहिँ तालिमहरू चाहिँ यहाँहरू गर्दै जानुहुनेछ र हाम्रा नागरिकहरूले पनि बुझेर त्यही अनुसार अघि बढ्नुहुनेछ यहाँ कार्यपालिका सदस्य होइन कार्यपालिकामा चाहिँ होइन यहाँहरूले जति पनि कुरा राख्नुहुन्छ कतिको सुनवाई हुन्छ त यहाँहरूका कुराहरूको एकदमै पोइन्ट कुरा गर्नुभयो सुनवाई चाहिँ अब हामीले भनेको कुराहरू सबै सुनवाई पनि हुँदैनन् भन्नु पर्यो होइन कतिपय धेरै चाहिँ हुन्छन् अब अहिले यसैमा हामी सहमतिमा काम चाहिँ गरिरहेका छौँ अब आशा गरौँ अब चाहिँ हुन्छ होला गर्नुहुनेछ भन्ने नै लाग्छ जति पनि यहाँहरूले होइन यहाँहरूका कुराहरू राख्नुहुन्छ त्यो चाहिँ सुन्ने अवस्था आओस् होइन हामी पनि यो चाहन्छौँ हामी करिब करिब अन्त्यतिर आइपुगेका छौँ कार्यक्रम सफलताको र अब यहाँ चाहिँ एउटा जनप्रतिनिधि होइन अबका दिनमा चाहिँ जनप्रतिनिधिले चाहिँ के गर्नु पर्ला कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ यहाँको विचारमा मेरो विचारमा जनप्रतिनिधिहरू अब विशेष गरेर महिला दलित अब सबै समुदायका उसमा चाहिँ गएर हामीले आफ्नो तर्फबाट उहाँहरूको जीवन स्तर उठाउनको लागि र रोजगार सिर्जना गर्नको लागि चाहिँ हामी लागि पर्नुपर्छ जस्तो लाग्छ हजुर अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि केही भन्न चाहनुहुन्छ म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त महिलाहरू चाहिँ घरमै चुलो चौको मात्रै गरेर वञ्चित भएर नबस्नुहोस् आफूले चाहिँ आफ्नो टाइम म्यानेज गरेर कसरी हुन्छ देश र नगर बनाउनमा चाहिँ
बढाउनुस् अगाडि बढ्नुस् सामाजिक कार्यमा लाग्नुस् र आफ्नो व्यक्तिगत आय आर्जनको बाटोतिर पनि लाग्नुस् र सकारात्मक सोच्नुस् सकारात्मक सोचेपछि सधैँ सकारात्मकै हुन्छ त्यसकारणले महिलाहरू म महिला हुँ म चाहिँ भनेर नबस्नुस् केही कुरा पनि सहेर नबस्नुस् प्रतिकार गर्नुस् सबै कुरालाई भन्दिन नराम्रो कुरालाई प्रतिकार गर्नुहोस् र अगाडि बढ्नुहोस् महिला चाहिँ दलित महिला विशेष गरेर दलित महिला महिलाहरू सबै चाहिँ अगाडि बढेको देख्न चाहन्छु हजुर धेरै धेरै धन्यवाद भन्न चाहन्छु व्यस्त हुँदा हुँदै पनि थोरै समय हाम्रो लागि छुट्याउनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हजुरलाई पनि धेरै धेरै धन्यवाद र बुद्ध सामुदायिक टेलिभिजन परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद मलाई चाहिँ यहाँ बोलाएर मेरो दुई चार शब्द राख्न दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु हस् धेरै धन्यवाद छ हामी कार्यक्रम सफलताको एकदमै अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ बुटवल उपमहानगरपालिकाका कार्यपालिका सदस्य सुनिता खड्लुक बरालसँग रहेर यो कुराकानी सँगसँगै समय सकिसकेको छ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद भन्दै आजको लागि कार्यक्रम सफलताबाट हामी सबै अवसर दिएर हेरौ संसार बदल्न सक्छ नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा